आजको यो भिडियोमा हामीहरूले डिस्कस गर्नेछौँ मेन्डलिभ्स पिरियोडिक टेबलको बारेमा। ओके, सो आज हामी यसमा मेन्डलिभ्स पिरियोडिक टेबलको बारेमा डिस्कस गर्छौँ। त भयो के भने मेन्डलिभ पिरियोडिक टेबल बनाउने जुन साइन्टिस्ट हुनुहुन्थ्यो उहाँको पुरा नाम हो डिमिट्री मेन्डलिभ। र जब न्युल्यान्ड ल अफ अक्टेव्समा केही फेलियर्सहरू आउन स्टार्ट भयो त्यसपछि मेन्डलिभ्स पनि अब लागिहाल्नुभयो पिरियोडिक टेबलको पछाडि कि म पनि अब पिरियोडिक टेबललाई के गर्छु त एरेन्ज गरेर राख्छु। उहाँ दिनरात यसमा लागिहाल्नुभयो, दिनरात पिरियोडिक टेबलको बारेमा सोच्दै राख्नुभयो कि कसरी म एरेन्ज गरौँ, के गरौँ कि मेरो पिरियोडिक टेबल एकदम सक्सेस हुन्छ, अरूभन्दा के हुन्छ त बेटर हुन्छ होइन। दिनरात उहाँले काम गर्न सुरु गर्नुभयो एन्ड हि वाज अ ग्रेट साइन्टिस्ट, हि वाज अ भेरी ट्यालेन्टेड पर्सन्स अल्सो। उहाँ एकदम इन्टेलिजेन्ट हुनुहुन्थ्यो, एकदम ट्यालेन्टेड हुनुहुन्थ्यो, दिनरात पुरै यसमा फोकस गरिहाल्नुभयो। त एक दिन अचानक न्युज आयो कि मेन्डलिभ्सले के बनाइदियो त एउटा पिरियोडिक टेबल बनाइदियो। अचानक न्युज आयो। त जब उहाँसँग प्रेस कन्फरेन्स भयो, जब उहाँसँग इन्टरभ्यूमा सोधिने भयो कि तपाईँले टेबल कसरी बनाउनु भयो, त उहाँले के भन्नुभयो भने कि म राति सुतिरहेको थिएँ अनि मैले सपनामा यो टेबल हेरेँ। म सुत्दाखेरि म सपनामा के गरेँ त यो टेबल हेरेँ अनि त्यही सपनामा हेरेको टेबललाई जब मैले एउटा बोर्डमा एउटा पेपरमा बनाएँ त मेरो एकुरेट जति पनि प्रोपर्टी थियो एलिमेन्ट्सको सब सेपरेट हुन सुरु भयो, सब म्याच हुन सुरु भयो, जसको कारणले गर्दा मैले यो टेबल बनाएछु। भन्नुको मिनिङ यो भयो कि उहाँले सपनामा एउटा टेबल हेर्नुभयो, त्यही सपनामा हेरेको टेबललाई उहाँले व्यावहारिक तरिकाले जब उतार्नु भयो त यो एउटा टेबल बनिहाल्नुभयो होइन। अब भयो के त गर्नुको के भन्नुभयो, के गर्नुभयो उहाँले एक्चुअली यो टेबलमा होइन। हेर्नुहोस्, उहाँले यो टेबलमा एलिमेन्ट्सलाई सेम न्युल्यान्ड ल अफ अक्टेव्स जस्तै नै एलिमेन्ट्सलाई इन अर्डर अफ इन्क्रिजिङ एटोमिक वेटमा राखेर नै एरेन्ज गर्नुभयो। He arranged the elements in order of increasing atomic weight. एलिमेन्ट्सहरूको एटोमिक वेटको इन्क्रिजमेन्टको बेसिसमा नै उहाँले एलिमेन्ट्सलाई के गर्नुभयो त यसमा सेपरेट गर्नुभयो। अब उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब जस्तै न्युल्यान्डले भनेको थियो कि एलिमेन्ट्सहरूको प्रोपर्टी 8 एलिमेन्ट्स पछि रिपिट हुन्छ होइन। तर यहाँले के भन्नुभयो कि एलिमेन्ट्सहरूको प्रोपर्टी जुन हुन्छ आफ्टर अ फिक्स्ड इन्टरभल्स सेम हुन्छ भन्दाखेरि आफ्टर अ फिक्स्ड एलिमेन्ट्स इन्टरभल्स द प्रोपर्टिज अफ एलिमेन्ट्स अब्जर्भड सिमिलर भन्दाखेरि केही फिक्स्ड इन्टरभल्स पछि एलिमेन्ट्सहरूको प्रोपर्टी के अब्जर्भ गरिन्छ त सिमिलर प्रोपर्टी हामीले अब्जर्भ गर्न सकिन्छ। भन्दाखेरि यो भन्न सक्दैनौँ हामी कि 8वटा एलिमेन्ट पछि नै न्युल्यान्ड जस्तो 8वटा एलिमेन्ट पछि नै एलिमेन्ट्सहरूको प्रोपर्टी फर्स्टवालासँग सिमिलर हुन्छ या त त्यसमा ग्रेजुअली इन्क्रिज या डिक्रिज हुन्छ, यो कुरा उहाँले भन्नु भएन। उहाँले भन्नुभयो एउटा फिक्स्ड इन्टरभल्स पछि एलिमेन्ट्सहरूको प्रोपर्टीमा सिमिलारिटी हेरिन्छ। ठिक छ, त यो बेसिसमा उहाँले यो पिरियोडिक टेबल बनाउनु भयो। अब न्युल्यान्डले बनाउँदाखेरि उहाँले एउटा सिम्पल तरिका दिनुभएको थियो। यहाँले एउटा ल बनाइदियो जसलाई हामी भन्छौँ मेन्डलिभ्स पिरियोडिक ल। ठिक छ, त मेन्डलिभ पिरियोडिक ल एक्चुअली हो के त उहाँले के भन्नुभयो भन्दाखेरि द फिजिकल एन्ड chemical properties of elements are periodic function of their atomic weight.
अब यो लको बेसिसमा उहाँले यो टेबल बनाउनु भयो। उहाँले के ल दिनुभयो भन्दाखेरि कि एलिमेन्ट्सहरूको पिरियड वाइज या ग्रुप वाइज जुन हामीले त्यसको प्रोपर्टी हेर्छौँ त त्यो प्रोपर्टी के माथि डिपेन्ड गर्छ त तिनीहरूको एटोमिक वेटमाथि डिपेन्ड गर्छ। आइदर हामीले यसको फिजिकल या केमिकल जुनसुकै पनि प्रोपर्टिज हेर्छौँ द्याट अल डिपेन्ड्स अपन द एटोमिक वेट अफ द एलिमेन्ट्स। सो दिस इज द ल अफ मेन्डलिभ्स पिरियोडिक ल। यो हामीले एक लाइनमा हेर्न सक्छौँ कि एलिमेन्ट्सहरूको जुन फिजिकल र केमिकल प्रोपर्टिज हुन्छ त्यो तिनीहरूको पिरियोडिक फङ्सन्सको बेसिसमा एटोमिक वेटको बेसिसमा तिनीहरूको के हुन्छ त डिपेन्ड हुन्छ। सो दिस वाज दि मेन्डलिभ्स पिरियोडिक ल। अब हामी एउटा सिम्पल यहाँनिर टेबल बनाउँछौँ मेन्डलिभ्सको, त्यसपछि यसको फिचर, यसको मेरिट्स र यसको डिमेरिट्सको बारेमा डिस्कस गर्छौँ। सो गाइज यो हाम्रो मेन्डलिभ्सको पिरियोडिक टेबलको एउटा मोडल छ। यहाँनिर तपाईँहरू हेर्नुहुन्छ यो टेबल छ। अब यो टेबलको पहिला हामी फिचर हेरौँ कि फिचर के थियो। यो टेबलको फिचर वाट इज द फिचर, एक्जामिनेसन्समा सोध्न सकिन्छ कि मोडर्न पिरियोडिक टेबलको फिचर के छ भनेर। त फर्स्ट फिचर तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ। यसमा यो भर्टिकल कलमहरू छ 1 2 3 4 5 6 7 8 भनेको यसमा 8 भर्टिकल कलम छ। ठिक छ। र यो 8 भर्टिकल कलमलाई उहाँले नाम दिनुभयो ग्रुप। भन्दाखेरि फर्स्ट फिचर हामी के भन्न सक्छौँ त कि यसमा कतिवटा ग्रुप्स छ त 8वटा ग्रुप्स रहेको छ। ठिक छ। र यो ग्रुप्सकै भित्र यदि तपाईँहरू हेर्नुहुन्छ भने जति पनि ग्रुप्स छ सबमा तपाईँहरू हेर्न सक्नुहुन्छ कि सबमा सब ग्रुप्स पनि छ। हेर्नुहोस् सबैमा के छ त सब ग्रुप्स। ग्रुप 1 मा यो ए र बी सब ग्रुप, ग्रुप 2 मा ए र बी सब ग्रुप, ग्रुप 3 मा एबी, ग्रुप 4 मा एबी, ग्रुप 5 मा एबी, ग्रुप 6 मा एबी, ग्रुप 7 मा एबी। तर 8 मा सब ग्रुप दिएको छैन। भन्दाखेरि हामी नम्बर 2 मा लेख्न सक्छौँ ग्रुप 8 have no सब ग्रुप्स। भन्दाखेरि 8 ग्रुपमा कुनै सब ग्रुप दिएको छैन। त यो हाम्रो के छ त सेकेन्ड फिचर छ। अब थर्ड फिचर यदि हामी हेर्छौँ त थर्ड फिचर हामी के हेर्न सक्छौँ भने यसमा 1 2 3 4 5 6 र एउटा यो 7वटा यसमा के छ त हरिजन्टल रो छ। कहीँ कहीँ 6 पनि लेखिन्छ तर म माथिवाला पनि इन्भल्भ गरिरहेको छु, त्यही भएर यसमा हामी हेर्न सक्छौँ यसमा के छ 7 हरिजन्टल रो। कहीँ कहीँ 6 लेख्छ किनकि माथिवालालाई यो आइडेन्टिफाई गर्नलाई बन्द गरिदिन्छ। त हामी 6 पनि लेख्न सक्छौँ, त्यही भएर 6 लेखौँ। यसमा कतिवटा हरिजन्टल रो छ त 6 हरिजन्टल रो छ। र यो 6 हरिजन्टल रोलाई उहाँले भन्नुभयो पिरियड्स। के भन्नुभयो पिरियड्स। ठिक छ। सो मेन्डली पिरियोडिक टेबलमा के कतिवटा भर्टिकल कलम छ त 8वटा भर्टिकल कलम छ जसलाई के भनिन्छ ग्रुप्स भनिन्छ। कतिवटा यसमा पिरियड रहेको छ 6वटा यसमा पिरियड रहेको छ। र जति पनि यो भर्टिकल कलम छ भनेको ग्रुप्स छ सबमा सब ग्रुप्स पनि रहेको छ। ठिक छ। त यो हाम्रो यसको फिचर भइहाल्यो। फिचरको टर्म्समा यसलाई हामीले स्टडी गर्न सक्छौँ। अब जुन सब ग्रुप्स यो जुन हामी छ यो सब ग्रुपको बेसिसमा पनि हामी यसलाई डिस्क्राइब गर्न सक्छौँ, यसको फिचर्स लेख्न सक्छौँ कि यसको नेक्स्ट फिचर पनि लेखिहालौँ। जति पनि सब ग्रुप्स छ सब ग्रुप्स have similar properties। जति पनि सब ग्रुप छ यो सबै सब ग्रुपमा भएको एलिमेन्ट्सहरूको प्रोपर्टी लगभग के छ त सिमिलर छ। र सबैको भ्यालेन्सी एन्ड भ्यालेन्सिज आर सेम। यो सबैमा भएको भ्यालेन्सीहरू पनि के छ त सेम छ र यिनीहरूको प्रोपर्टी पनि के छ त सेम छ। जस्तै ग्रुप 1 मा हेर्नुहुन्छ भने ग्रुप 1 मा भएको एलिमेन्टको भ्यालेन्सी 1 हुन्छ, ग्रुप 2 मा एलिमेन्ट्स भएको भ्यालेन्सी 2 हुन्छ, ग्रुप 3 वालाको भ्यालेन्सी 3,
ग्रुप 4 वालाको भ्यालेन्सी 4, ग्रुप 5 वालाको भ्यालेन्सी 5 5 त हुँदैन। त यहाँबाट अब यसको भ्यालेन्सी 3, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी 1, यसको बारेमा उहाँले केही पनि भन्ने भएको थिएन कि ग्रुप 8 मा हुने एलिमेन्ट्सको भ्यालेन्सी कति हुन्छ भनेर। त यो हाम्रो यसको के भइहाल्यो त फिचर भइहाल्यो। यसले हामी भन्न सक्छौँ फिचर अफ मेन्डलिभ्स पिरियोडिक टेबल। ठिक छ। अब यसपछि हामी यसको कुरा गरौँ मेरिट्सको बारेमा। अब यसको मेरिट्स के होला हैन। सो यसको फर्स्ट मेरिट्स के छ त, इट वाज द फर्स्ट साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी अफ अल नोन 63 एलिमेन्ट्स। त्यो टाइममा जब मेन्डलिभ्सले पिरियोडिक टेबल बनाउनु भएको थियो त्यो टाइममा कतिवटा एलिमेन्ट्सको डिस्कभरी भएको थियो त 63 वटाको। त्यही भएर उहाँले 63 जति पनि नोन एलिमेन्ट्स थियो सबैको उहाँले एउटा सिस्टमेटिक तरिका बताइदिनु भयो जसबाट यिनीहरूको साइन्टिफिक स्टडी गर्न सकिन्थ्यो। सो यो फर्स्ट यसको मेरिट्स छ। सेकेन्ड मेरिट्स के छ भन्दाखेरि जति पनि एलिमेन्ट्स यसमा हेर्नुस्, यसमा ग्याप्स छोडिएको छ, ग्याप्स फर अनडिस्कभर्ड एलिमेन्ट्स। उहाँले ग्याप्स यसमा के दिनुभएछ, के को लागि, अनडिस्कभर्ड एलिमेन्ट्सको लागि, जुन अहिले डिस्कभर्ड भएको छैन, जुन फ्युचरमा डिस्कभर्ड हुनेवाला छ त्यसको लागि उहाँले यसमा के गर्नुभयो त केही ग्याप्स दिनुभएछ, जुन कि उहाँले भन्नुभयो कि पछि यदि एलिमेन्ट्सहरूको डिस्कभरी हुन्छ भने त्यो एलिमेन्ट्स हामी यो ग्याप्समा राख्न सक्छौँ। अर्को थर्डवाला हेर्नुहुन्छ भने अब थर्डवाला यदि हामी हेर्छौँ त्यसमा धेरै जस्तो एलिमेन्ट्स यस्तो छ जसको एटोमिक वेट्स करेक्ट छैन। के छैन, एटोमिक वेट्स यिनीहरूको करेक्ट छैन। त तिनीहरूको एटोमिक वेटले उहाँले के गर्नुभएको थियो त करेक्ट गर्नु भएको थियो। सो थर्ड हामी के लेख्न सक्छौँ त, इट ह्याभ टु करेक्ट द डाउटफुल एटोमिक वेट्स अफ सम एलिमेन्ट्स। जुन एलिमेन्ट्सहरूको एटोमिक वेटमा डाउट थियो त त्यसलाई करेक्ट गर्नमा उहाँले के गर्नुभयो त हेल्प गर्नुभयो। जस्तै कि यो हाम्रो अरम छ हैन, यो प्लाटिनम छ, यो युरेनियम छ, यिनीहरूको एटोमिक वेट्समा डाउट थियो त त्यो डाउटलाई उहाँले के गर्नुभयो त क्लियर गर्नुभयो। त यो हाम्रो थर्ड मेरिट्स भइहाल्छ। अर्को नम्बर 4 मेरिट्स हेर्नुहुन्छ भने इट वाज प्रेडिक्टेड द अनडिस्कभर्ड elements similar to discovered one। यसको मिनिङ के हुन्छ हेर है, उहाँले यो प्रेडिक्सन गर्नुभएको थियो कि जुन एलिमेन्ट्स अहिले डिस्कभर भएको छैन त्यो जब डिस्कभर हुन्छ त्यसको केही सर्टेन एलिमेन्ट्ससँग उसको प्रोपर्टी के हुन्छ, सिमिलर हुन्छ। जस्तै तपाईँ हेर्नुहोस् यहाँ 1 एस्ट्रिक 2 एस्ट्रिक 3 एस्ट्रिक, अर्को होला तपाईँको 4 एस्ट्रिक भनेर यहाँनिर ग्याप दिएछ। त्यहाँ लास्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ 1 एस्ट्रिक भनेको एका बोरोन। त उहाँले के भन्नुभयो कि यो जुन 1 यहाँनिर जुन एलिमेन्ट्स आउँछ यो एलिमेन्ट्सको प्रोपर्टी यो बोरोनको प्रोपर्टीसँग के हुन्छ, सिमिलर हुन्छ। के हुन्छ, सिमिलर हुन्छ। त्यही भएर उहाँले अलरेडी प्रेडिक्ट गरिदिनु भयो कि जुन नेक्स्ट एलिमेन्ट्सको डिस्कभरी हुन्छ त्यो नेक्स्ट एलिमेन्ट्सको डिस्कभरी भएको एलिमेन्ट्स यो बोरोनसँग के हुन्छ, सिमिलर हुन्छ। त्यही भएर उहाँले यसको नाम 1 एस्ट्रिक दिएर एका बोरोन भनिदिनु भयो, भनेको भविष्यवाणी गर्नुभयो। एक्चुअली त्यस्तै भयो, जब यो डिस्कभर्ड भयो यो अर्को एलिमेन्ट्स त्यसको प्रोपर्टी सिमिलर टु बोरोन थियो, त्यही भएर उसले एका बोरोन पनि नाम दियो। अर्को 2 एस्ट्रिक यहाँनिर अल्मुनियम, एका अल्मुनियम भन्दाखेरि उहाँले यो भन्नुभयो कि यहाँनिर जुन एलिमेन्ट्सको डिस्कभरी हुन्छ त्यो अल्मुनियमको स्ट्रक्चरसँग के हुन्छ त सिमिलर हुन्छ, त्यही भएर यसको नाम उहाँले एका अल्मुनियम दिइहाल्यो। अर्को हेर्न सक्नुहुन्छ 3 एस्ट्रिक भनेको एका सिलिकन, यहाँनिर छ तपाईँको भन्दाखेरि यहाँनिर जुन एलिमेन्ट्सको डिस्कभरी हुन्छ यो एलिमेन्ट्स सिलिकनको प्रोपर्टीसँग के हुन्छ त सेम हुन्छ। र अर्को 4 एस्ट्रिक एका भनेको यो म्याङ्गनिज भनेको यहाँनिर उहाँले यो भन्नुभयो कि जुन एलिमेन्ट्स फ्युचरमा डिस्कभर हुन्छ त्यसको प्रोपर्टी म्याङ्गनिजको प्रोपर्टीसँग के हुन्छ त सिमिलर हुन्छ। यसरी उहाँले जुन एलिमेन्ट्सहरू अनडिस्कभर्ड छ त्यसलाई उहाँले पहिला नै प्रेडिक्ट गरिदिनु भयो कि यो एलिमेन्ट्स जुन आउँछ यसको प्रोपर्टी यससँग म्याच हुन्छ। ठिक छ। अर्को लास्ट तपाईँहरू मेरिट्स हेर्न सक्नुहुन्छ कि इट हेल्प्स टु स्टडी
द properties of several elements भनेको योबाट यसको हेल्पले हामीले सेभरल एलिमेन्ट्सको प्रपर्टी स्टडी गर्न सक्छौँ। ठीक छ। सो यो हाम्रो के छ त मेरिट्स छ। यो फर्स्ट साइन्टिफिक एन्ड सिस्टमेटिक स्टडी यसले गर्नमा हेल्प गर्यो एलिमेन्ट्सहरूको जति पनि नोन थियो 63। यसमा केही ग्याप्स दिएको छ के को लागि अनडिस्कभर्ड एलिमेन्ट्सको लागि। यसले जुन एलिमेन्ट्सहरूको एटमिक मास निकाल्नमा डाउट थियो त्यसलाई क्लियर गर्नमा हेल्प गर्ने, जस्तै अरम छ, प्लेटिनम छ, युरेनियम छ हैन। जस्तै अर्को हाम्रो छ यसमा जुन एलिमेन्ट्सहरू डिस्कभर भएको थिएन त्यसको नाम उहाँले पहिला नै प्रेडिक्ट गरिदिनु भयो र यसको हेल्पले हामी सेभरल एलिमेन्ट्सहरूको स्टडी गर्न सकिरहेका थियौँ। ठीक छ। अब यसपछि हामी यसको फेरि त्यही डिमेरिट्सवाला, किनकि डिमेरिट्स यसमा पनि छ त यो हामी यसको डिमेरिट्स हेरौँ है त। सो अब यसको हामी डिमेरिट्सको बारेमा डिस्कस गरौँ है। अब एक्चुअली डिमेरिट्स भन्न त अलिकति नराम्रो फिल हुन्छ, किनकि यत्रो ठुलो साइन्टिस्ट हुनुहुन्छ र उहाँको कसैले भनिदिन्छ फेलियर्स डिमेरिट्स, कति मेहनत गरेर उहाँले यस्तो टेबल बनाउनु भएको होला तपाईँहरू सोच्न सक्नुहुन्छ। दिन रात एक गरिदिनु भएको होला, त्यही पनि हामी भन्छौँ डिमेरिट्स। त यो एकदम हर्टमा फिल हुन्छ हैन, लाग्छ कि हार्ट ब्रेक गरेर गइसक्यो कसैले। त्यही पनि अब यसमा केही डिमेरिट्स थियो त त्यसले हामी डिस्कस गरौँ। त फर्स्ट डिमेरिट्स जुन धेरै फेमस छ, प्लेसमेन्ट अफ हाइड्रोजन। प्लेसमेन्ट अफ हाइड्रोजन, त्यसमा हेर्नुस् यो जुन हाइड्रोजन छ यो हाइड्रोजनको प्लेस यसमा फिक्स छैन। हाइड्रोजन कहाँनिर राख्ने, कुन यसको एक्युरेट प्लेस हो त्यो उहाँले बताउन सक्नु भएन। ठीक छ। त्यही भएर यो फर्स्ट उहाँको डिमेरिट्स आइहाल्छ। यसमा जुन हाइड्रोजन छ यो हाइड्रोजनको प्लेसमेन्ट फिक्स छैन। ठीक छ। यो हाम्रो यसको फर्स्ट डिमेरिट्स भयो। सेकेन्ड डिमेरिट्स यदि हामी हेर्छौँ त सेकेन्ड डिमेरिट्स यसमा हामीले हेर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ यसमा नोबल ग्यास कहीँ पनि छैन। त जब नोबल ग्यासको डिस्कभरी भयो त यो नोबल ग्यासहरू यसमा कहाँनिर राख्ने यसको बारेमा उहाँले केही पनि भन्नुभएको थिएन। ठीक छ। त्यसमा नोबल ग्यासको कुनै प्लेसमेन्ट दिएको छैन, कहाँनिर राख्ने, के गर्ने, कसो गर्ने त्यो उहाँले राख्नु भएन यसमा। अर्को थर्डमा हेर्नुहुन्छ भने प्लेसमेन्ट अफ आइसोटोप्स। प्लेसमेन्ट अफ हामी भन्न सक्छौँ आइसोटोप्स। आइसोटोप्सको प्लेसमेन्ट यसमा फिक्सै छैन। आइसोटोप्स कहाँ छ के छ त्यो यसमा कुनै फिक्स भएको छैन। आइसोटोप्सको मिनिङ हुन्छ गाइज त्यस्तो एलिमेन्ट्स जसको एटोमिक नम्बर सेम हुन्छ तर त्यसको एटोमिक मास के हुन्छ, फरक हुन्छ। जस्तै कि हामी हाइड्रोजन हेर्छौँ त हाइड्रोजन 3 टाइपको नेचरमा पाइन्छ। ओके, जसको एटोमिक नम्बर तिनटैको 1 नै हुन्छ, 1 1 1 नै हुन्छ। तर यसको एटोमिक मास यहाँनिर हेर्छौँ भने 1 हुन्छ, 2 हुन्छ र यसको कति हुन्छ, 3 हुन्छ। यो हाम्रो आइसोटोप्स हो। यसको बारेमा उहाँले कुनै एक्सप्लेनेसन दिएको थिएन कि कहाँनिर आइसोटोप्स छ, के छ आइसोटोप्स, कतातिर छ, कहाँ राख्ने हैन। यसको बारेमा उहाँले कुनै एक्सप्लेनेसन क्लियर गर्नुभएको थिएन। त्यही भएर यो हाम्रो तेस्रो डिमेरिट्स भइहाल्यो। चौथो डिमेरिट्स यदि हामी भन्छौँ भने त चौथो डिमेरिट्स यसमा हेर्न सक्नुहुन्छ जति पनि ग्रुप्स छ सबमा सब ग्रुप्स त दिएको छ। ग्रुप 1 मा एबी सब ग्रुप्स छ, ग्रुप 2 मा एबी ग्रुप सब ग्रुप्स छ, ग्रुप 3 मा एबी छ, सबमा छ। तर ग्रुप 8 मा सब ग्रुप्स दिएको छैन। ठीक छ। यसको मतलब हामी लेख्न सक्छौँ देयर इज नो सब ग्रुप्स इन ग्रुप 8 भन्दाखेरि 8 ग्रुपमा कुनै सब ग्रुप दिएको छैन। यो यसको डिमेरिट्स भइहाल्यो। नेक्स्ट यदि तपाईहरु हेर्न सक्नुहुन्छ भने पोजिसन अफ lanthanide and actinides। भन्नुको मिनिङ lanthanide र actinides के हो, कहाँ राख्ने, यसको बारेमा उनीहरूले कुनै पनि क्लियरिफाई दिनुभएको थिएन।
ठिक छ। यो ल्यान्थानाइड्स एक्टिनाइड्सको बारेमा हामी डिटेलमा मोडर्न पिरियोडिक टेबल जब पढ्छौँ त्यसमा हेर्नेछौँ। त्यसमा पनि उहाँले ल्यान्थानाइड्स र एक्टिनाइड्सको बारेमा कुनै एक्सप्लानेसन क्लियर गर्नु भएन। ओके, त्यस्तै अर्को पनि छ। यसमा यदि हामीले सेम ग्रुप्समा हेर्छौँ भने सेम ग्रुप्समा भएको जति पनि एलिमेन्ट छ सबैको प्रोपर्टी सबसँग म्याच कहिले पनि गर्दैन। जस्तै कि छ कपरको प्रोपर्टी पोटासियम र सोडियमसँग कहिले म्याच हुँदैन। ठिक छ। यसमा जिङ्क र यो जुन हेर्न सक्नुहुन्छ यिनीहरूको प्रोपर्टी फेरि सेम हुँदैन। त्यही भएर ग्रुपमा हेर्दाखेरि हामीले एउटै ग्रुपमा भएको डिसिमिलर एलिमेन्ट्सहरूलाई उहाँले के गरिदिनु भएको थियो, एक ठाउँमा राखिदिनु भएको थियो। त्यही भएर उनीहरूको प्रोपर्टी सेम भइरहेको थिएन। त्यो एक्जामिनेसन्समा म्याक्सिमम 5 वटा सोध्छ। त्यही भएर 5 वटा एकदम याद गर्न इजी छ। हाइड्रोजनको प्लेसमेन्ट क्लियर छैन, नोबल ग्यास यसमा पत्ता लागेको छैन, त्यसपछि आइसोटोप्स यसमा क्लियर छैन, सब ग्रुप यहाँनिर ग्रुप 8 मा कहीँ पनि दिएको छैन, त्यसपछि ल्यान्थानाइड्स र एक्टिनाइड्सको पोजिसन यसमा क्लियर भएको छैन। ठिक छ। त्यस्तै यसमा मेटलोइड्स आउँछ। अर्को पनि यसको डिमेरिट्सहरू धेरै छ। मेटलोइड्स कहाँनिर छ त्यो क्लियर गर्नु भएको छैन। अर्को मेटल्समा यदि तपाईँहरू हेर्नुहुन्छ भने मेटल्समा अल्काली मेटल्स आउँछ, अल्कलाइन अर्थ मेटल्स आउँछ, त्यसको बारेमा उहाँले केही भन्नुभएको छैन। जस्तै हेलोजन्सहरू आउँछ, हेलोजन्स यसमा कहाँ छ त्यो पनि उहाँले बताउनु भएको थिएन। त्यही भएर यो सबै यसको के छ त डिमेरिट्स छ। सो यति कुरा यदि हामीले बुझ्यो भने मेन्डलिभ्स पिरियोडिक टेबलसँग जस्तो सुकै क्वेसन एक्जाममा हाम्रो एसईको एक्जाममा सोधिन्छ त्यो हामी इजिली गर्न सक्छौँ है त। आई होप तपाईँहरूलाई यो टपिक्स एकदम इजी लागेको होला र केमिस्ट्रीलाई अझै इजी बनाउनुहोस्। त्यसको लागि भिडियो पुरै हेर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नेक्स्ट भिडियोमा हामीले मोडर्न पिरियोडिक टेबलको बारेमा एउटा डिटेल एक्सप्लानेसन्स गर्नेछौँ। त्यसलाई 2 पार्टमा बाँडेर अनि हामी यसलाई क्लियर गर्नेछौँ। ओके, तबसम्मको लागि बाइ बाइ गाइस।